प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनलाई अदालतले सदर गर्नुपर्ने प्रमुख 3 तर्क अघि सारेका छन्। 1. यो प्रधानमन्त्रीको विशेषाधिकार हो। 2. यो विशुद्ध राजनैतिक विषय हो। र 3. ताजा जनादेशमा जानुपर्ने कुरा अलोकतान्त्रिक हुन सक्दैन। प्रधानमन्त्रीले सार्वजनिक सभादेखि आइतबार अदालतमा बुझाएको लिखित जवाफमा पनि यिनै तर्कहरू प्रस्तुत गरेका छन्। प्रधानमन्त्रीका यी अभिव्यक्ति कति तर्कसङ्गत छन्? संविधान, कानुन र नेपाल जस्तो शासन व्यवस्था भएका मुलुकको परम्परा के छ? यिनै विषयमा कुराकानी गर्न हामीसँग अधिवक्ता गोविन्द बन्दी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। धन्यवाद साधनाजी। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन यो विशुद्ध राजनैतिक विषय हो, यसको न्यायिक निरूपण हुनै सक्दैन भनेर भनेका छन्। के यो अदालतले बोल्नै नहुने विषय हो? अब यो चाहिँ बोल्नै नहुने विषय हो कि होइन भन्ने कुरा उहाँले उठाइसकेपछि यसमा अदालत त बोल्ला नै। तर अहिलेसम्म विकसित विधिशास्त्र, खास गरी हामीले जस्तो खालको विधिशास्त्र संसदको विघटन सम्बन्धी मुद्दामा गरेका छौँ त्यसले के देखाउँछ भन्दा कि यो संवैधानिक विषय हो, यो राजनीतिक विषय होइन। म खालि स्मरण गराउन के चाहन्छु भने सबभन्दा पहिला गिरिजाप्रसाद कोइरालाले त्यति बेला 36 र 74 सांसदहरूको आन्तरिक पार्टीको खिचोला पर्दा उहाँको नीति र कार्यक्रम जति बेला फेल भयो उहाँले संसद विघटन गर्नुभएको थियो र त्यस विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा परेको थियो। र त्यो मुद्दाको सन्दर्भमा 11 जना न्यायाधीशको इजलासले, बृहत्पूर्ण इजलास भन्छौँ हामी, त्यो 11 जनाको इजलासले के भन्यो भने यो चाहिँ वास्तवमा राजनीतिक प्रश्न होइन, यो संवैधानिक प्रश्न हो। किनभने उहाँले संगठन त्यति बेला प्रतिनिधि सभा विघटन गर्दाखेरि भन्नुभएकै के थियो भन्दाखेरि कि यो चाहिँ मलाई 53(4) ले संविधानको धारा 53(4) ले दिएको अधिकार प्रयोग गरेर म चाहिँ प्रतिनिधि सभा विघटन गरेका छु भनेर गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो। र त्यति बेलाले यो प्रश्न के निरूपण गरियो भने यो चाहिँ वास्तवमा राजनीतिक प्रश्न होइन, यो संवैधानिक प्रश्न हो भन्यो। एक, त्यसै गरी यो प्रश्न फेरि पनि कसको मुद्दामा उठ्यो भने मनमोहन अधिकारीले जब संसद विघटन गर्नुभयो 52 सालमा भदौ 12 गते जुन फैसला फेरि 11 जनाकै न्यायाधीशको बेन्चले जुन फैसला गर्यो त्यो फैसलामा पनि यो प्रश्न उठाइयो। र त्यति बेला पनि अदालतले के भन्यो भने जुन संविधानको धारा टेकेर प्रधानमन्त्रीले सिफारिस गर्नुभयो त्यो धारा उहाँ टेक्न सक्नुहुन्छ कि हुन्न, त्यो अधिकार उहाँलाई संविधानले दिएको छ कि छैन भन्ने कुरा न्यायिक जाँचको विषय बन्दछ। त्यसैले यो संवैधानिक प्रश्न हो भनेर निरूपण गर्यो। त्यसभन्दा पछि तत्कालीन के छ भने राजा श्रीपाद वीरेन्द्रले पनि एउटा राय, अदालतसँग एडभाइजरी ओपिनियन भनिन्छ, उहाँले राय माग्नुभयो कि संसद विघटन र समावेदन मध्ये के हुन्छ भनेर। त्यति बेला पनि 9 जनाको बेन्चले ओम भक्त श्रीमानको त्यति बेला प्रान्यासको संसदमा बसेको के छ भने बेन्चले के भनिदियो भने यो पनि राजनीतिक प्रश्न हो, होइन, यो चाहिँ संवैधानिक कानुनी प्रश्न हो, यसमा चाहिँ यो कन्स्टिट्युसनसँग रिलेटेड। यो तीनवटा विगतका जुन नजिर छन् त्यो अहिले प्रधानमन्त्रीजीले गरिरहेको दलिललाई समर्थन गर्दैन। र प्रधानमन्त्रीजीले विघटन गर्दाखेरि लिएको आधार मध्येको एउटा आधार हाम्रा आफ्नै परम्परा भन्ने शब्दावली राष्ट्रपतिको कार्यालयबाट 5 गते पुस 5 गते जारी गरिएको विज्ञप्तिमा भनिएको छ। अर्थात् उहाँले पार्लियामेन्ट डिजोल्भ गर्नुको पछाडिका कानुनी आधारहरू मध्ये नेपालले विकास गरेको संवैधानिक परम्पराको कुरा गरिएको छ। अब संवैधानिक परम्परा केलाई भनिन्छ भन्दाखेरि द इन्टरप्रिटेसन अफ द कन्स्टिट्युसन। संविधानमा जुन कुरा लेखेको छ त्यो संविधानमा लेखेको कुरा भयो, जुन कुरामा संविधान लेखेको छैन त्यसमा चाहिँ अदालतले संविधानको सम्बन्धित धाराको व्याख्या गर्दा बोलेका कुराहरू त्यो संवैधानिक कानुनका के छ भन्दाखेरि त्यो अभिन्न अङ्ग मानिन्छन्। हो त्यो विधिशास्त्रले के भन्छ भन्दा कि प्राइम मिनिस्टरको पार्लियामेन्ट डिजल्भ गर्ने राइटको यदि इस्यु आयो भने त्यो चाहिँ के छ भन्दाखेरि संवैधानिक इस्यु हो भने हुनाले प्रधानमन्त्रीजीले गरिरहेको दलिल वास्तवमा तर्कसङ्गत देखिँदैन। कुनै पनि प्रावधानलाई व्याख्या नगरिकन यो चाहिँ प्रधानमन्त्रीमा निहित विशेषाधिकार प्रयोग गरिएको भनेर जुन प्रधानमन्त्रीले तर्क अघि सारिराख्नु भएको छ यो कस्तो खालको विशेषाधिकार हो? यस्तो खालको विशेषाधिकार चाहिँ हाम्रो संविधानले व्याख्या गर्छ कि गर्दैन? यस्तो व्यवस्था छ कि छैन? अब यसमा यदि हामीले हेऱ्यौँ भने ओम भक्तको त्यति बेलाको प्रधान न्यायाधीश ओम भक्त श्रेष्ठको भनौँ न उहाँको अध्यक्षतामा त्यति बेला बनेको 9 जनाको बेन्चले गर्दा मान्य त्यति बेला के छ भन्दा एमिकस क्युरीबाट गएर बहस गर्ने कानुन व्यवसायले गरेको कुरालाई चाहिँ त्यहाँ विस्तृत रूपमा उल्लेख गरिएको छ र अन्तिममा रायमा यो कुरा बोलिएको छ। विशेष अधिकारको प्रश्न कहाँनिर थियो भने हामीले दुईटा डिफ्रेन्ट कन्स्टिट्युसनल सेटअपमा छौँ। 47 सालको कन्स्टिट्युसनल सेटअपमा प्राइम मिनिस्टरलाई अधिकार थियो, प्राइम मिनिस्टरलाई पार्लियामेन्ट डिजल्भ गर्ने राइट दिएको थियो र त्यो राइट चाहिँ कानुनसम्म ढङ्गले प्रयोग गरियो कि गरिन भन्ने कुराको मात्रै अदालतले जाँच गरेको थियो। त्यही मुद्दामा भनियो कि प्रधानमन्त्रीले गरेका काम कारबाहीहरूको के छ भने जाँच गर्ने अधिकार संसदको हो,
संसदले प्रधानमन्त्रीले गरेको काम कारबाहीको जाँच गर्नुपर्छ र यदि संसदले जाँच गर्ने कुरामा प्रधानमन्त्रीका कुनै काम कारबाही बाधक बन्छ भने त्यसलाई अदालतले हेर्नुपर्छ भनिएको थियो। त्यसैले मैले यहाँ निवेदन गर्न खोजेको कुरा के हो भने विशेष अधिकार होइन, अधिकार थियो त्यति बेला प्रधानमन्त्रीलाई 47 सालको संविधान अन्तर्गत संसद विघटन गर्ने सीमित अधिकार प्राप्त थियो। तर हामीले के देख्यौँ त भन्दाखेरि यो विगतमा संसद विघटन गरेर नेपालमा आएको त्यति बेलाको बहुदलीय व्यवस्था जुन प्रजातन्त्र हामी भन्थ्यौँ त्यसमा जुन विकृति र विसङ्गति हुर्कियो त्यो विकृति र विसङ्गतिलाई अन्त्य गर्नको लागि अहिले नयाँ संविधान बनाउँदाखेरि संविधान सभामा छलफल भएका र त्यति बेला अभिलेखन गरिएका कुराहरू फर्किएर हेर्ने हो भने के देखिन्छ भन्दा अब चाहिँ यो चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्रीलाई यस्तो खालको अधिकार दिन हुँदैन, प्रधानमन्त्रीले संसद विघटन गर्न पाउन हुँदैन भन्ने कुरा भएर अहिलेको संविधानमा चाहिँ प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै अधिकार विशेषाधिकार होइन कि कुनै अधिकार दिएको होइन। अहिलेको संविधान भनेको लिमिटेड गभर्मेन्टको कन्सेप्टबाट आएको छ। यो सीमित सरकारको अवधारणा अन्तर्गत प्रधानमन्त्रीले चाहिँ असीमित अथवा रेसिड्युरी पावर भनिन्छ कन्स्टिट्युसनको भाषामा चाहिँ त्यसलाई अवशिष्ट अधिकार भनिन्छ। अहिलेको गभर्मेन्टलाई प्रधानमन्त्रीलाई त्यो अवशिष्ट अधिकार प्राप्त यो संविधानद्वारा छैन। अब यो संविधानभन्दा माथि गएर प्रधानमन्त्रीज्यूले मलाई चाहिँ अविशिष्ट अधिकार प्राप्त छ भन्नुहुन्छ भने त्यो सुप्रा कन्स्टिट्युसनल आर्गुमेन्ट हुन्छ। त्यो अहिले बहुमत भएको प्रधानमन्त्रीले चाहिँ काम गर्न नसक्ने अवस्था सृजना भएको र अर्को चाहिँ वैकल्पिक सरकार पनि बन्न नसकेको अवस्थालाई हेरेर चाहिँ अब ताजा जनादेशमा जानुपर्छ भनेको देखिन्छ। यो चाहिँ तपाईँलाई कस्तो लाग्छ? यो कसरी अघि बढ्छ त अब प्रधानमन्त्रीजीको लिखित जवाफ हेर्ने हो भने उहाँले लिएको एउटा आधारमा के हो भन्दाखेरि सरकार बनेदेखि नै उहाँका दलका नेताहरूले उहाँलाई चाहिँ के छ भन्दाखेरि विभिन्न गुट उपगुट सञ्चालन गरेर उहाँलाई काम गर्न दिएन भन्ने उहाँको तर्क देखिन्छ। अब त्यो खालको तर्कमा आफ्नो दम होला, त्यो उहाँहरूको आन्तरिक विषय हो, त्यसमा म जान चाहन्न। तर यदि कुनै प्रधानमन्त्रीलाई उसको दलले काम गर्न दिएन भने संविधानले के निकास दिएको छ त भन्दा दुईटा निकास दिएको छ संविधानको धारा 100 अन्तर्गत उहाँ संसदमा गएर म उप संसदको विश्वास छ, मेरो पार्टीले मलाई जथाभावी गर्न पाउँदैन भनेर विश्वासको मत उहाँले लिन पाउनुहुन्छ। अविश्वासको प्रस्ताव होइन कि उहाँ आफैले धारा 100 अन्तर्गत चाहिँ के छ भने विश्वासको मतको लागि जान सक्नुहुन्छ र पार्लियामेन्टको यदि उहाँले विश्वास प्राप्त गर्नुभयो भने उहाँले दललाई टेर्नुपर्ने अवस्था, त्यो सुन्नुपर्ने अवस्था रहँदैन। एउटा कन्स्टिट्युसनल निकास थियो। दोस्रो के छ भने संविधान अन्तर्गतकै बनेको राजनीतिक दल सम्बन्धी ऐन छ र राजनीतिक दल सम्बन्धीको ऐनले के छ भन्दाखेरि तपाईँको यो संसदीय दलको व्यवस्था गरेको छ, जुन चाहिँ नेकपाको संसदीय दल छ र नेकपा संसदीय दल अन्तर्गत पनि उहाँले त्यो संसदीय दलबाट आफ्नो विश्वास सिद्ध गर्न सक्नुहुन्छ, जहाँ सांसद मात्र हुन्छन्, पार्टीका नेताको हैसियतले त्यहाँ कोही पनि हुँदैन। जनताले जिताएर पठाएका प्रतिनिधि हुन्छन् र उहाँलाई चाहिँ ती प्रतिनिधिले विश्वास गरेर त्यहाँबाट भोट अफ कन्फिडेन्स लिएको भए त्यो उहाँको निकास हुन सक्थ्यो। तर उहाँले के छ भने मलाई काम गर्न दिएन भनेर संविधानको धारा 100 मा भएको अर्को व्यवस्था जो प्रधानमन्त्री उप अविश्वासको प्रस्ताव राख्न पाउने सांसदहरूको सार्वभौम अधिकार हो अथवा प्रधानमन्त्रीलाई एकाउन्टेबल बनाउने जुन संसद हो त्यसलाई नै उहाँले विघटन गर्दा के भयो त भन्दाखेरि संविधानका अरू धाराहरू निष्प्रभावी हुने भए। धारा 100 त कामै नलाग्ने भयो। त्यसैले संविधानको व्याख्या गर्दा अर्को कुनै धारालाई पर्ने गरी व्याख्या गर्न मिल्दैन। त्यो प्रतिकूल असर पर्ने गरी व्याख्या गर्न नमिल्ने हाम्रो चाहिँ के छ भन्दाखेरि संवैधानिक परम्परा रहिरहेछ। त्यसैले उहाँको हाम्रो संविधानकै व्यवस्था हेर्ने भने म के पनि तपाईँलाई निवेदन गर्न चाहन्छु भने हाम्रो संविधानले परिकल्पना गरेको 4 वटा अवस्था छ, 4 वटा सरकारको अवस्था छ। पहिलो 76 को 1 को सरकार जो बहुमतको सरकार हुन्छ, वास्तवमा यो बहुमतको सरकार थिएन पहिला। दोस्रो 76 को 2 को सरकार जो चाहिँ के छ भने 2 वा 2 भन्दा बढी दलको प्रधानमन्त्री बन्छ र अहिले हाम्रो प्रधानमन्त्रीजी के छ भने त्यो अनुसार बन्नुभयो, तर उहाँहरूको पार्टी एकीकरण भएर नेकपा भन्ने अर्को पार्टी बन्यो। उहाँ अहिले त्यसको चाहिँ के छ भन्दाखेरिबाट प्रधानमन्त्री भए हुनाले उहाँलाई 76 एकै सरकार मान्न सकिन्छ। अर्को 76 3 को सरकार हुन्छ जसमा चाहिँ सिंगल लार्जेस्ट पार्टी सबैभन्दा ठुलो दललाई चाहिँ प्रधानमन्त्री बनाइन्छ र त्योभन्दा पछि के हुन्छ भन्दाखेरि 5 को सरकार हुन्छ। त्यो दुईटैले विश्वासको मत प्राप्त गर्न सकेनन् भने 2 को सरकारले र 3 को सरकारले यदि विश्वासको मत प्राप्त गर्न सकेन भने संसदमा रहेको कुनै व्यक्ति सांसद निर्दलीय व्यक्ति, त्यो निर्दलीय व्यक्तिले मलाई चाहिँ संसदको बहुमत सदस्यको समर्थन प्राप्त छ भन्ने आधार देखायो भने राष्ट्रपतिले त्यस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाउनुपर्छ र त्यो व्यक्तिले पनि विश्वासको मत प्राप्त गर्न सकेन भने अनि मात्र भनिएकै छ संविधानमा के भन्दाखेरि 5 बमोजिमको अर्थात् 76 5 बमोजिम बनेको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा उनले चाहिँ प्रतिनिधि सभा विघटन गर्न पाउने उसको अधिकार होइन, तर प्रतिनिधि सभा विघटन गर्ने उसको कर्तव्य हो। अहिलेको संविधानमा अधिकारको रूपमा प्रधानमन्त्रीलाई दिएको छैन, तर एउटा प्रधानमन्त्री जो चाहिँ आफू कुनै दलको भन्दा पनि व्यक्ति छ र दलीय समर्थन प्राप्त गर्दछ अनि उसको पनि विश्वासको मत पाउन सकेन भने त्यस्तो व्यक्तिलाई अब चाहिँ जनादेशको निम्ति जानको लागि संविधानले एउटा कर्तव्य तोकिदिएको छ र त्यो कर्तव्य मात्र। त्यसकारण यो प्रधानमन्त्रीको अधिकार होइन,
अहिले विभिन्न अदालतमा विकल्पहरूमध्ये विचाराधीन रहेको अन्तर्गत विषयमा प्रधानमन्त्रीले विभिन्न स्थानमा सार्वजनिक भाषणमा यो प्रतिनिधि सभा चाहिँ अब पुनर्स्थापना हुनै सक्दैन भनेर ठोकुवा गरिरहेका छन्। यसले अदालतमाथि दबाब पर्छ कि पर्दैन? अब हेर्नुहोस्, सबभन्दा पहिला एउटा कुरा तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। अहिले चाहिँ सबैभन्दा चित्त दुखेको अथवा मलाई व्यक्तिगत रूपमा चित्त दुखेको प्रश्न के हो भने अदालतमाथि अनावश्यक शङ्काहरू गरिँदैछ, अदालतको क्रेडिबिलिटीमाथि क्वेसन उठाइन्छ। हेर्नुहोस्, प्रजातन्त्रमा लोकतन्त्रमा सबैभन्दा महत्त्वपूर्ण कडी भनेको यसका लोकतान्त्रिक संस्थाहरू हुन् र अदालत सबैभन्दा बढी एउटा के छ भन्दाखेरि स्वतन्त्र न्यायालय जसले लोकतन्त्रको रक्षा गर्ने जिम्मा लिएको छ। त्यसैले हामीले अदालतमाथि विभिन्न किसिमका टीका टिप्पणी गर्ने अब यो अदालत त मिलिसकेको छ यस्तो खालको वाइहात र नचाहिने कुरा गर्न हुँदैन, यो बहुतै गलत गरिएको छ। हामीले यी संस्थाहरूलाई डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई बचाउन सक्यौँ भने डेमोक्रेसी बच्छ। हेर्नुहोस्, डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई चाहिँ हामीले के छ भन्दाखेरि क्वेसन गर्न थाल्यौँ अथवा उनीमाथि अनावश्यक शङ्का गर्ने, उनीमाथि अनावश्यक चाहिँ लान्छना लगाउने काम गऱ्यौँ भने लोकतन्त्र बच्दैन। म चाहिँ के विश्वस्त छु भने नेपालको इतिहासमा अदालतले यस्तो पञ्चायती व्यवस्था अन्तर्गत गठन भएको अदालतले पनि जनताका नागरिक अधिकारको रक्षाको लागि चाहिँ संविधानको रक्षाका लागि ठिङ्ग उभिएर चाहिँ के छ भने काम गर्यो। हिजो यस्ता पनि उदाहरण भयो कि प्रधान न्यायाधीशलाई राजाले बोलाएर तिमीले यसो किन गर्यो भन्दा सरकार हजुरले मलाई नियुक्त गर्दाखेरि चाहिँ के छ भने स्वतन्त्र न्यायपालिकाको अवधारणा अनुसार काम गरेर भनेर मर्जी भएको थियो, त्यही भएर मैले गरेँ, सरकारलाई अनुचित लाग्छ मेरो राजीनामा यहाँ छ भन्न सकेका थिएन न्यायाधीशहरूले। त्यसै गरी राजा ज्ञानेन्द्रले त्यति बेला सत्ता आफ्नो हातमा लिनुभयो र उहाँले चाहिँ शाही आयोग बनाउँदाखेरि त्यति बेलाको राजाको हातमा शासन भएको के हुन्छ भन्ने सारा सन्तासका बीचमा पनि अदालतले राजाको असंवैधानिक के छ भने कदमलाई गलत ठहराइदिएको थियो। पछिल्लो समय आएर अहिले हाम्रो सम्मान्य प्रधानमन्त्री चोलेन्द्र समरेश राणाज्यूले चाहिँ सुशीला कार्कीलाई के छ भने महाभियोग लाग्दाखेरि त्यो एउटा ठुलो पोलिटिकल फोर्स एउटा विरुद्धमा थियो त्यति बेला उहाँको अगेन्स्टमा, त्यस्तो हुँदा पनि उहाँलाई रिइन्स्टेट गर्न सक्यो भने अदालतले हेर्नुहोस् इतिहास हाम्रो के छ भने गौरवशाली इतिहास छ। अदालतले संविधान र कानुन नागरिकको अधिकारको रक्षाको लागि अत्यन्तै के छ भने आफ्नो व्यक्तिगत उसमा लागेको छैन। त्यसैले हाम्रो अदालतलाई शङ्का गर्नुपर्ने अवस्था म देख्दिनँ र त्यो शङ्का एकातिर प्रधानमन्त्रीले चाहिँ विघटित प्रतिनिधि सभा चाहिँ पुनर्स्थापना हुनै सक्दैन भनेर ठोकुवा गरिरहँदा नेकपाकै अर्को खेमा पुष्पकमल दाहाल, माधव नेपाल लगायतका नेताहरू चाहिँ सडक प्रदर्शन गरिरहेका छन्, भाषणबाजी गरिरहेका छन् कि यो विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर। अब यसलाई कसरी लिने त त्यसो भए? वास्तवमा यही नै प्रश्न हो। हामीले अदालतलाई विश्वास गर्नुपर्छ, मुद्दा अदालत समक्ष पुगेको छ र अदालतले इन्साफ गर्छ। सबैभन्दा पहिला हामीले अदालतलाई विश्वास, सडक कति बेलाको बेलामा आउँछ भन्दा सडक भनेको सारा मान्छेहरूको जब सबै उपायहरू समाप्त हुन्छन् अनि मान्छेलाई विद्रोहको अधिकार संयुक्त राष्ट्रसङ्घको युटिएचआर युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट पनि विद्रोहको अधिकार दिएको छ। तर त्यो विद्रोह कति बेला गरिन्छ भने जब केही पनि आशाहरू रहँदैन। अहिले मुद्दा अदालतमा छ, अदालतलाई सबैले विश्वास गर्नुपर्छ। जहाँसम्म प्रधानमन्त्रीज्यूले एउटा भनेको कुराले मलाई पनि वास्तवमा उहाँले त्यो यो चाहिँ के छ भने स्वतन्त्र न्यायालयको गरिमा नराख्ने किसिमको अभिव्यक्ति मैले देखेँ। त्यसै अर्थमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूले बोल्नु भएको कसले भन्यो यो चाहिँ संसद बिउदिन्छ भनेर? बिउदैन हो। यस्तो गर्दाखेरि के हुन्छ भने अदालतको वास्तवमा यो सरकारले कतै अदालतको स्वतन्त्रतामा त हस्तक्षेप गर्न खोजेको होइन, कतै स्वतन्त्र न्यायपालिकाको अस्तित्वलाई सरकारले स्वीकार गर्न त सकिरहेको छैन भन्ने खालको प्रश्नहरू उब्जेका छन्। यस्ता बोली भाषाहरू बोलिँदा हुँदैन। सरकारको पहिलो कर्तव्य भनेको स्वतन्त्र न्यायपालिकाको सम्मान गर्ने हो। उसले के फैसला गर्छ हामी त्यो मान्छौँ भन्नुपर्छ। अनि यो संसद पुनर्स्थापित हुनै सक्दैन भनेर सरकारले बोलिरहँदा न्यायिक स्वतन्त्रमाथि आँख उठ्याछ। यो त अदालतको के छ भने मर्यादाको कुरा मात्र होइन, अवहेलना हुने प्रश्न पनि भएको म देख्दछु।